यो जात धर्मको कुरा छ नि यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा छ किनभने मान्छेहरू अलिकति बायस भएको देखिन्छ अहिले जस्तै हिन्दू धर्मावलम्बीहरूप्रति सनातन धर्मावलम्बीहरूप्रति मान्छेहरूको बायसनेस आएको छ उनीहरू सङ्ख्यात्मक रूपमा घट्दै गएको देखिन्छ कि त्यो क्रिस्चियनिटी चाहिँ बढ्दै आएको देखिन्छ क्रिस्चियनहरूको सङ्ख्या चाहिँ त्यसै कारणले गर्दाखेरि चाहिँ बढी देखाउने ट्रेन्ड पनि छ त्यसैले चाहिँ यो वास्तविकता चाहिँ आउनु पर्यो त्यो हो कि होइन वास्तवमा क्रिस्चियन हुन् कि होइन होइन त्यस कारणले त्यो कसरी भएको त्यो भन्ने कुरा पनि आउनु पर्यो मेरो कुरा यति हो तथ्याङ्क सोही आउनु पर्यो मुलुकले खोजेको तथ्याङ्क आउनु पर्यो अनि संविधानमा भएका व्यवस्था र प्रावधानलाई कार्यान्वयन हुने गर्ने खालको आउनु पर्यो र तथ्याङ्कले पेसा व्यवसाय रोजगार क्लियर गर्नु पर्यो रोजगारीहरू के छ त्यसमा अनि जनसङ्ख्या क्लियर हुनु पर्यो र जेन्डर क्लियर हुनु पर्यो यो जनगणना भन्ने कुरो चाहिँ सिबिएसले राष्ट्रिय योजना आयोगले मात्रै गरेर हुने कुरा होइन यो चाहिँ सबै मोबिलाइज हुनुपर्छ भनेको हामी सांसदहरू पनि मोबिलाइज हुनुपर्छ हाम्रा ठाउँहरूमा हाम्रो चाहिँ कन्स्टिट्युएन्सीमा चाहिँ ल है जनगणना हुँदैछ नछुटौँ है जनगणना गर्ने चाहिँ हामी सबैको अधिकार हो है भनेर यो मोबिलाइज चाहिँ हामी सबै आफ्नो आफ्नो ठाउँबाट मोबिलाइज गर्नुपर्ने हुन्छ त्यसमा यहाँहरूले अलिकति इनिसिएटिभ लिएर कसको रोल के हो र त्यो क्ल्यारिफाई गरेर सबैलाई मोबिलाइज गर्नतिर जानुपर्छ कि जस्तो मलाई लाग्छ त्यो एउटा एकदमै हामीले पनि हाम्रो गरिबीको रेखा मुनि आज हामी चाहिँ खासमा गरिबी मुक्त नेपाल बनाउन खोजेको हो नि कोही पनि भोकै नमरोस् कोही नाङ्गी नहोस् भन्ने बोलाउन खोजेको त्यो हामीसँग तथ्याङ्क चाहिँ फ्याक्ट भयो भनेदेखि साँच्चै तथ्य भयो भनेदेखि हामी त्यसको योजना बनाउँछौँ त्यो कहाँ छ अझै त्यसको पनि पहिचान हुनु पर्यो कहाँ छ त गरिबी कहाँ छ त्यहाँ पुगेर समाधान दिनु पऱ्यो नि यदि हामीले चाहिँ ठेगाना पत्ता लगाउन सकेनौँ र त्यो गरिबलाई पत्ता लगाउन सकिएन भनेदेखि त्यो हामी सही योजना बनाउन सकिन्न भावनात्मक कुरा मात्रै हुन्छ त्यसो भएर यसको यो गरिबीको रेखा मुनिको सङ्ख्या यो पनि फ्याक्ट आउने गरी चाहिँ हामीले गरौँ त्यसमा चाहिँ यहाँहरूको ध्यान जाओस् भन्ने अर्को कुरा अस्थायी र स्थायी बसोबासको स्थितिलाई कसरी यहाँहरूले मिलाउनुहुन्छ जस्तो हामी चाहिँ काठमाडौँ बस्छौँ हामी यहाँको स्थायी बासिन्दा होइन तर अब त्यसलाई चाहिँ नि कसरी फ्याक्ट रिजल्ट कसरी निकाल्ने त्यो धेरै त नेपालीहरू धेरै चाहिँ बाहिर भएकै अवस्था जस्तो हुन्छ कि हिमालतिर हेर्ने भने पनि तलतिर झरेको मधेसतिर झरेको सहरतिर झरेको हिमाललाई हेर्ने भने पाहाडलाई हेर्ने भने पनि त्यस्तै स्थायी बसोबासी साँच्चै भन्यो भने स्थायी बसोबासीहरू कम आज काठमाडौँमा हेर्ने हो भने अस्थायीवासीहरू बसोबासीहरूको सङ्ख्या बढी हो काठमाडौँको फ्याक्टले स्थायी कम हो अब यत्रो यत्रो चाहिँ अस्थायी बासिन्दाहरूलाई स्थायी बनाउनु पऱ्यो नि उनीहरूको स्थायी बसोबास कहाँ हुन्छ भन्ने कुरा अथवा अस्थायी र स्थायी दुवै लिन्छौँ होला होइन हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ यसलाई पनि हामी चाहिँ फ्याक्ट होस् भन्ने कुरामा चाहिँ ध्यान दिनु पऱ्यो अर्को एउटा हामीले सामाजिक रूपान्तरणको लागि सामाजिक कुप्रथाहरूको चाहिँ पहिचान त्यो कहाँनिर चाहिँ त्यो पिन पोइन्ट हामीले गर्नु पऱ्यो अब हामी चाहिँ सामाजिक रूपान्तरण भनेका छौँ धेरै सङ्घ संस्थाहरू पनि लागेका छौँ पोलिटिकल पार्टिजहरू हामीहरू पनि लागेका छौँ सरकार लागेको छ तर यो अहिलेसम्म चाहिँ समाधानमा जान सकिरहेको छैन यो कुप्रथाहरू चाहे त्यो बोक्सी होस् चाहे दाइ होस् चाहे चाहिँ बालविवाह होस् चाहे छाउपडी होस् यस्ता चाहिँ कहाँ छन् र त्यस पछाडि गएर अहिलेको त्यसको फ्याक्ट के हो ती कुराहरू पनि आयो भने हामी सामाजिक रूपान्तरणमा हाम्रो तथ्यहरूले सहयोग पुऱ्याउँछ